घाउ थियो निको भयो अहिले धेरै वर्ष पुरानो भइसक्यो यो मु धेरै वर्ष छैन यो जिउमा त ठुलो भएको सुई हान्ने बोचा झिक्ने भाले लाउने खसी पार्ने गोरु बोका बुङ्गुर सबै मुखले सबै पार्नु पार्छ चार पाँच भारी दिनमै काट्नु काट्छु छोरीलाई लाउनु छोरीले बोक्छ घाँस काट्न चाहिँ आउँदैन अहिले आफ्नो सेफ्टी आफै गर्नुहुन्छ क्या सेनिटाइजर बोक्नुहुन्छ मास्क लाउनुहुन्छ हामीलाई पनि गर भन्नुहुन्छ कि म चाहिँ त्यति फलो गर्दिनँ ड्याडीले अब यहाँबाट गयो भने अब सेनिटाइजर सेनिटाइजर हजुर भन्नुहुन्छ क्या डिटेलहरू पनि तपाईँको यो आइसकेपछि यहाँ खानाहरू बन्धुलाई बिसेपछि सेनिटाइजर पनि केटरले हो मैले सुन्छु अनि ड्याडी कहिले कहिले बिर्सिन्छ नि दर्शकबिन नमस्कार फुटुङ जङ्गलको माथिबाट हेर्ने हो भने फेदीमा एउटा बङ्गुर फार्म देख्न सकिन्छ बाउछोरीद्वारा सञ्चालित उक्त बङ्गुर फार्ममा विभिन्न प्रजातिका बङ्गुरहरू रहेका छन् छोरी 19 वर्षकी छिन् भने बुवा भने 75 वर्ष भइसक्नु भएको छ तर जोस र जाँगर उत्तिकै छ यो जङ्गलको फेदीमा रहेको व्यावसायिक बङ्गुर फार्ममा चाहिँ आज हामी आएका छौँ र कामलाई सानो ठुलो नमान्ने यी बाउ छोरी भने आफ्नो कर्ममा रमाउन चाहन्छन् आउनुहोस् यी बाउ छोरीसँग गरिएको कुराकानी विस्तृत रूपमा सुरु गर्छौँ कृपया यी बाउ छोरीको सम्मान र हौसला स्वरूप कृपया भिडियोलाई सेयर पनि गरिदिनु होला र अन्तिम समय हेरेर प्रतिक्रिया पनि जनाइदिनु होला के गर्नु पर्दछ बङ्गुरलाई चाहिँ के गर्नुहुन्छ तपाईँले चाहिँ सहयोग अब त्यही खोरहरू सफा गर्ने दानाहरू हाल्ने दानाहरू बच्चा पाएपछि पोसेर राख्ने अनि कहिले काहीँ मम्मीले गर्नुहुन्छ कहिले काहीँ म गर्छु कहिले मम्मीले गर्नुहुन्छ कहिले काहीँ उसैले गर्छ ए भनेपछि सहयोग चाहिँ गरिरहनु भएको छ दाना चाहिँ ल्याउँदिनँ मम्मीले सफा गर्दाखेरि चाहिँ रहर लाग्थ्यो अनि दाना चाहिँ दिनुहुन्न थियो क्या त्यतिखेर सानै थियो अनि पछि ठुलो भएपछि मम्मी बिरामी हुनुभयो ड्याडी पनि नसक्नु भएपछि अनि गर्न थालेको त्यसपछि चाहिँ गर्न थाल्नुभयो तपाईँले अहिलेसम्म पालेसम्ममा चाहिँ सबभन्दा बढी कतिवटा जन्मा छ अहिले यो बुङ्गुरले चाहिँ बुङ्गुरले मैले पाल्दाखेरि 20 वटासम्म 20 वटा हजुर 20 वटा सबै बच्छ बचेन 18-19 वटा चाहिँ बच्यो हजुर एक दुईवटा चाहिँ हजुर एक दुईवटा चाहिँ हजुर एक दुईवटा चाहिँ जान्छ जतिवटा थुन उतिवटा बाँच्ने त हो नि हजुर थुन नभएपछि बाँच्दैन हजुर थुनो कतिवटा हुन्छ 16 वटा 18 वटा त्यस्तै हुन्छ हजुर 14 वटा समय चाहिँ कति समयमा चाहिँ यो बच्चा जन्मिन्छ बच्चा 100 दिन 100 दिनमै जन्छ 100 दिन खाना उपयुक्त चाहिँ कति समयमा हुन्छ कति दिनमा हुन्छ कुन बच्चाले हामीले जुन मासुको लागि उपयुक्त चाहिँ कति समय ए 6 महिनासम्म पाल्नुपर्छ हजुर 6 महिना हजुर रेगुलर 6 महिना पालेपछि मात्रै चाहिँ इन्कम हुने अनि सिक्क हुन्छ हजुर बेच्नुलाई अहिले चाहिँ राम्रै रमाइलो लाग्छ रमाइलो लाग्छ अलि झ्याउ लाग्छ अहिले छैन छोडिसकेको ए भनेपछि बुवालाई चाहिँ सहयोग गरेर बुवा आमालाई सहयोग गरेर बुङ्गुर पालन व्यवसाय गर्दै हुनुहुन्छ तपाईँको अब एउटा सपना हुन्छ नि सबैको पढाइ सकिसकेपछि चाहिँ धेरैजनाको सपना फरक फरक हुन्छ तपाईँको होम बिजनेस भयो तपाईँको आफ्नै सपना चाहिँ के छ यस्तै व्यवसाय गर्ने हो कि के यस्तै हो अब व्यवसाय गर्ने अरू त केही पनि छैन कृषिमा नै केही गर्ने सोच तपाईँको कति वर्ष हुन्छ म अहिले 19 हो अब 20 लाग्छ ए अनि यही बुङ्गुर व्यवसायमा र कृषि व्यवसायमा लाग्दै हुनुहुन्छ अनि यो बुङ्गुर बाहेक अरू केही पाल्नु भएको छ गाई कुखुरा गाई कुखुरा कसरी समय भ्याउनुहुन्छ खोइ त अब यस्तो किचनमा म हुन्छु एभ्री
टाइम अनि ड्याडीले गाईहरू अनि हेर्नुहुन्छ, मम्मीहरूले मम्मीले चाहिँ यहाँ बुङ्गुरा हेर्नुहुन्छ, अनि म फ्री भएको बेलामा गर्छु सबैतिर। ड्याडीलाई पनि सघाउँछु, मम्मीलाई पनि सघाउँछु। अनि यो बङ्गुरको लागि त दानाको नि आवश्यकता पर्छ, दानाको नि आवश्यक हुन्छ, छ अहिले त सबै किन्नुपर्छ। अहिले पाइरहेछ यो दानाहरू, अहिले यसलाई त बङ्गुरलाई त पसलबाट ल्याएको छु सर, सबै किनेर कतिपय रेस्टुरेन्टबाट ल्याउनु पर्छ भन्नुहुन्छ नि। अहिले बन्द भएर हो, बन्द पनि भयो, लिएर आउनुहुन्थ्यो यहाँ अङ्कलले दिनुहुन्छ क्या हामीलाई। हजुर, मेरो त मान्छे पनि छैन हजुर, मेरो सबै चिजलाई किनेर। भनेपछि बुवा छोरी मिलेर चाहिँ यति राम्रो बङ्गुर व्यवसाय गर्दै हुनुहुँदो रहेछ, एकदम खुसी पनि लाग्यो। भोलिको दिनमा चाहिँ अझै वृहत रूपमा चाहिँ कृषि चाहिँ व्यवसायमा चाहिँ लागेको हामीले देख्न पाउँछौँ तपाईँलाई, केमा चाहिँ देख्न पाइन्छ होला? अब ठाउँ भयो भने बुङ्गुर पाल्नुदियो भने त बुङ्गुरै हो, नभए त हाँस कुखुरा गाईबाट हो। बुङ्गुरै पाल्नुको कारण चाहिँ के हो खासमा? बुङ्गुर भन्दा चाहिँ अहिले होइन, पहिलादेखि नै पाल्थ्यो, अब बुङ्गुर बुङ्गुरमा अलिक पैसा आउने भएर फाइदा चाहिँ केमा रहेछ? यहाँ बहिनीलाई सोध्छु, बुवालाई त थाहा नै छ धेरै कुरा। बुङ्गुरमै हो नि, बुङ्गुरमै हो, बुङ्गुरमै हो है। हजुर, ए अनि हाँसहरूमा त्यस्तो फाइदा छैन? हाँसहरूमा नि ठिकै ठिकै हो, अलिअलि खर्चहरू टार्छ त्यति। ए, अहिले तपाईँ त यङ पनि हुनुहुन्छ, भर्खरको अलिकति भर्खरको मान्छेहरू धेरै अपडेट पनि हुन्छ। अहिले यो कोरोनाको विश्वव्यापी महामारी रहेसँगै नेपालमा पनि लकडाउनको विभिन्न खालको प्र्याक्टिसहरू गरिरहेका छन्, यो समयमा चाहिँ तपाईँले बुवाहरू त अलिकति पुरानो विचारको हुनुहुन्छ, यो समयमा चाहिँ पुरानो भन्दा पनि उहाँले आफ्नो सेफ्टी आफै गर्नुहुन्छ क्या, सेनिटाइजर बोक्नुहुन्छ, मास्क लाउनुहुन्छ, हामीलाई पनि गर भन्नुहुन्छ कि, म चाहिँ त्यति फलो गर्दिनँ। ड्याडीले अब यहाँबाट गयो भने अब सेनिटाइजर ला भनेर भन्नुहुन्छ क्या। डिटेलहरू पनि तपाईँको यो कृषि फार्ममा आइसकेपछि यहाँ खानाहरू बङ्गुरलाई दिइसकेपछि सेनिटाइजर र नि साबुनले धुनुहुन्छ? डिटेलले हो, सबैले चाहिँ धुनु हुँदैन? मैले धुन्छु, अनि ड्याडी कहिले कहिले बिर्सिन्छ नि त, अल्छी लगाएर हुन्छ, अनि ड्याडीले अनि यहाँ आइज भनेर सबलाई सेनिटाइजर लगाइदिनुहुन्छ क्या। भनेपछि सबैभन्दा बढी चाहिँ बुवा नै हुनुहुन्छ? बुवा नै हो। अब छैन, पहिला राखेको थियो, अहिले चाहिँ राखेन, किनकि अब काम गर्ने राखेर नि के गर्नु, अब यिनीहरूलाई भन्दा तिनीहरूलाई बेसी हेर्नुपर्छ, हेर्नु यो काम गर न भन्दाखेरि ए गर्दिनँ भन्छ एक थोक गर्ने बित्तिकै, त्यही भएर नराखेको। तपाईँको सहयोग त गर्नुहुन्छ होइन एकअर्कामा, फ्यामिली अरू फ्यामिली पनि हुनुहुन्छ तपाईँको सहयोग गर्नलाई? सहयोग गर्नलाई भाइहरू हुनुहुन्छ होइन? हजुर, भाइ होइन के भन्छ, दिदीको भाइ हुनुहुन्छ होइन, भिनाजुले पनि अलिअलि उहाँहरूको पनि एकदम, हामीले एकदम राम्रो बुङ्गुर फार्म देखाएको थियौँ। कसैले यो बुङ्गुर फार्म सञ्चालन गर्न चाहेमा चाहिँ कसरी गर्न सकिन्छ, यसको प्रोसेस भनिदिनु? सञ्चालन भन्नाले अब ठ्याक्कै तपाईँले थाहा भए अनुसार बुवालाई भन्छ, तपाईँलाई चाहिँ कति लगानी चाहिँदो रहेछ जस्तो लाग्यो तपाईँलाई? लगानी त लाग्छ, लाग्छ तिन बिस लाख भन्दा घटीमा हुँदैन बङ्गुर गर्नु। यहाँ हाम्रो फर्म बनाउँदा धेरै फर्म हुँदाखेरि चाहिँ हो, थोरैमा त पुग्छ त्यति दिन होइन, 20 लाख लाग्छ हजुर, थोरै खोर बनाउनुलाई। बुवा चाहिँ कति वर्ष हुनुभयो अहिले? म हजुर म 75 जति भयो, 75 त होइन होला, 75 वर्षमा भन्नाले बुवा पनि अलिकति बुढो भए पनि अलिकति तपाईँको खानपान, तपाईँको काम गर्ने शैलीले कारणले नि तपाईँ एकदम फुर्तिलो हुनुहुन्छ, अझै पनि स्ट्रङ हुनुहुन्छ होइन बहिनी? पहिला त अब सबै काम गर्नुहुन्थ्यो नि त यहाँनिर, हात खुट्टा पनि दुख्दैन थियो, अनि अहिले चाहिँ अलिअलि हात खुट्टाहरू दुख्छ, नभए त पहिला त डेन्जर काम गर्नुहुन्थ्यो नि। मम्मी पनि त्यस्तै हो, अलि बिराम भएर मात्र घाँस काट्नलाई चाहिँ बुवाले ल्याउनुहुन्छ? घाँस काट्नु कति टाइम काट्नुपर्छ? घाँस भेटे पनि 4-5 भारी काट्छु हजुर, 4-5 भारी दिनमै काट्नुहुन्छ? अनि छोरीलाई लाउनुहुन्न? छोरीले बोक्छ हजुर, घाँस काट्न चाहिँ आउँदैन, अनि ड्याडीले काट्नुहुन्छ, अनि मैले बोकेर ल्याएर। भनेपछि एकदम रमाइलो बुवा छोरी चाहिँ भेटघाट भएको छ आज। बङ्गुर पालन व्यवसायको बारेमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ यो कसरी गर्न सकिन्छ, कति लगानीमा गर्न सकिन्छ भनेर चाहिँ एउटा भिडियो चाहिँ जो चाहिँ कृषि व्यवसायमा लाग्ने दाजुभाइ दिदीबहिनीको लागि पनि प्रभावकारी हुन्छ भन्ने हिसाबले पनि हामीले यो बनाउन चाहिँ लागेका हौँ। र
यो व्यवसायमा लाग्नका लागि चाहिँ सुरुमा के हुनुपर्दो रहेछ जस्तो लाग्यो तपाईँलाई? के हुनुपर्छ सुरुमा यो व्यवसाय गर्नलाई? सुरुमा त के हुनु हजुर, अब सबैले पाल्छ, अब वरपर छरछिमेकीले पाल्छ, अनि हामी पनि पालौँ भनेर अनि यो व्यवसाय गरेको हजुर। कति वर्ष हुनुभयो तपाईँले यो पाल्नु? यो मैले पालेको लगभग 12-13 वर्ष। 12-13 वर्ष हजुर। सुरुमा यो के अरे बङ्गुर फार्म सञ्चालन गर्न चाहिँ पहिला जग्गा चाहियो हजुर, भाडामा लिएको जग्गा, अनि त्यसपछि टराहरू बनाउनु पर्यो सबै, अनि त्यसपछि के गर्नुहुन्छ? त्यसपछि बङ्गुरहरू खोजेर अनि बङ्गुर अनि किन्दै राख्ने हजुर। यो एउटा नानी चाहिँ कति पर्छ एउटा बङ्गुरको? एउटा नानीलाई 6,000 पर्छ हजुर। 6,000 अनि त्यसको परिपक्व भएर 6 महिनामा चाहिँ त्यसको जुन मासुको लागि उपयुक्त हुन्छ नि, त्यसपछि चाहिँ नर्मल्ली कतिमा बेच्नुहुन्छ त्यसको? 25-30,000 चाहिँ जोखेरो हो कि कस्तो? जोखेमा लान्छ, मलाई मान लान्छ, जोखेमा लान्छ, अचमा लान्छ। ए भनेपछि जोखेरो चाहिँ कति पर्छ बङ्गुर ठ्याक्कै अहिले केजी? जोखेरो हजुरको 380 पर्छ। 380 हजुर। अनि उनीहरूले चाहिँ हजुर 4.5 बेच्छ। ए ठ्याक्कै यो बङ्गुर व्यवसाय गर्नका लागि चाहिँ आवश्यक पर्ने के चाहिँदो रहेछ ठ्याक्कै यो गर्नका लागि चाहिँ? 1-2-3 पोइन्टमा भनिदिनुहोस् न, यो जो चाहिँ बङ्गुर व्यवसाय गर्न चाहनुहुन्छ बुवाले नै भनिदिनु होला। यसै के चाहिने भन्नुभयो? यसको लागि चाहिँ के चाहिन्छ होइन, कतिवटाबाट चाहिँ पाल्न सकिन्छ यो होइन? विशेष गरी अब पहिला चाहिँ हजुर थोरै राख्यो होइन, 5-6 राख्यो, अनि त्यहाँबाट बढाउँदै लाने हजुर। अनि औषधी मुलुक भेटनरीमा गएर डाक्टरलाई सोध्ने, डाक्टरले यही गर्नु भनेर परिबन्ध लगाइन्छ, यति एमएल यति ए जुगाको औषधि भिटामिन सबै यसरी खुवाउनु भनेर भन्छ, त्यही अनुसारले गर्दाखेरिमा ठिक्क भएको छ। भनेपछि तपाईँले पनि त्यही गर्नुहुन्छ? म त्यही गर्छु डाक्टरको अनुसार हजुर, उहाँबाट हजुर। तपाईँ त अलिक पुरानो मान्छे, तपाईँ आफैले नै गर्नुहुन्छ भने? म गर्छु हजुर, म त्यो भेट यो बुङ्गुर नपाल्दा नि म यो पशुको चाहिँ मलाई एकदमै थाहा छ, म आफै गर्छु। सुई हान्ने, बच्चा झिक्ने, भाले लाउने, खसी पार्ने, गोरु बोका बुङ्गुर सबै म खसी पार्छु। ए सबै पार्छु। भनेपछि सुरुमा चाहिँ अब भर्खरको यो मान्छेलाई चाहिँ कृषि पेसा गर्नलाई अलिकति अप्ठ्यारो पनि हुन्छ, तपाईँलाई त्यस्तो फिल भयो कि भएन सुरुमा? सुरुमा त अलिअलि भएको थियो, हाम्रो बिना उहाँ बिनाजुले सिकाउनु भएको हामीलाई, अनि त्यसपछि ड्याडलाई सिकाउनु भएको, ड्याडले आफै गर्नुभएको सबै। ए ए छर छिमेकीले चाहिँ के भन्नुहुन्न तपाईँलाई? तपाईँ त भर्खरको यो गर्छ हुनुहुन्छ होइन, अनि तपाईँलाई चाहिँ अब यो पेसालाई त अब अलिकति मान्छेले है नराम्रो तरिकाले नि नराम्रो अहिलेसम्म चाहिँ भनेको छैन। कृषि व्यवसाय अहिले मोडर्न खालको पनि छ, यो कारणले पनि कतिपयले चाहिँ किन यस्तो काम गरे होला भन्ने खालको नि हुन्छ नि साथीभाइहरू, त्यस्तो तपाईँलाई चाहिँ आयो कि होइन? त्यस्तो भने होइन, अहिलेसम्म भने होइन, सबैजनाले अब राम्रै एडभाइस दिइरहन्छ, सबैले राम्रै भनेको हुन्छ। भनेपछि हिसाब किताबको जिम्मा चाहिँ कसको हो? बुवा छोरीमा? बुवाको र मम्मीको। बुवा र मम्मी हजुर, छोरी चाहिँ के काम गर्ने मात्रै हो र? होइन, छोरीलाई चाहिँ हामी दिन्छौँ, दिनुहुन्छ ड्याडीले, सबै हाल्छ, दिनुभएको छ। अब भाडा तिर्नु पर्यो हजुर, हजुर यसो छोरीलाई खर्च पर्छ सबै दिनुहुन्छ। यहाँ भाडा चाहिँ कति पर्छ? वर्षको 50 छ हजुर। वर्षको 50 छ हजुर। ए ए भनेपछि रमाइलो तरिकाले अहिले त्यस्तो समस्या छ कि छैन अहिलेको अवस्थामा यो ठ्याक्कै बङ्गुर पालनमा छ? समस्या त छैन, अहिले त्यही लकडाउन गरेर त्यही दानाहरू पाएको छैन त्यति हो, अब त सबै ठिक छ। अनि मान्छेले हजुरको यो अलि यो फोरी घिनाउँदो रहेछ र मान्छेले पेल्दै ल्याएछ हजुर, उठाउनु पर्छ भन्छ, उठाउनु भनेर अस्तमा आएको छैन, अब बाटो आयो भने चाहिँ जान्छ, उठ्नु पनि पर्छ। तपाईँहरूले कतिवटा बेच्नुहुन्छ यो बङ्गुर चाहिँ? बङ्गुर कतिवटा भन्नाले हजुरको वर्षमा बच्चा र मासु गरिकन त्यो 10 लाख जति आफूले खायो हजुर, आफूले खायो अरिकन
खायोवरि खर्च भर्छ सबै छुट्याएर 10 लाख रुपियाँ चाहिँ मरिन्थेँ। यसपालि चाहिँ घाटा लाग्यो, अहिले पनि चाहिँ घाटा लाग्यो धेरै नै। यसको पनि मरेको पाठा, यसको चाहिँ बाँकी भयो, यो खोरमा पनि थियो, अर्को म सबै पाठा मरेको पाठा मरे। फेरि भाले लाग्यो, खाना चाहिँ प्रयोग त नपुग्यो हो कि के होइन, खानामा तलमाथि भयो कि के भएको नि सर, नभए 10 लाखभन्दा माथि हुन्थ्यो होइन। अनि यत्र यत्रो बच्चा फेरि गयो, गएर अहिले भाले लागेको छ यो, फेरि अहिले चाहिँ अब केही भएको छैन, पछि पछि किनेर। अब यो पारी यो अगाडिपट्टि त यो बाटो छ, वारिपट्टि नै हुन्छ, यो फार्मपट्टि नै हुन्छ पछि बाटो, हजुर हुन्छ भनेको छ हजुर। अझ अहिले पारि ल्याउने भन्थ्यो सर, अहिले यो यो उसले हल्लाले गरेर अहिले चाहिँ रोकिएको छ। भनेपछि भोलिको दिनमा तपाईँहरू विस्थापित हुनुपर्ने अवस्था हुन्छ यहाँबाट, हजुर। यदि विस्थापित भयो भने पनि कृषि पेसालाई चाहिँ यसरी नै लानुहुन्छ कि पछि छोडिँदैन, जग्गा पायो भने फेरि बनाउने त्यही बस्ने। बुवाले पनि गर्नुहुन्छ, बुवासँगै छोरीमा चाहिँ अलिकता अहिले भर्खरको मान्छेमा अलिकता नयाँ टेक्नोलोजीको पनि अलिकता सम्भावना हुन्छ, त्यो कारणले पनि उहाँहरू उहाँबाट चाहिँ भर्खरको यङ मान्छेबाट चाहिँ अझै राम्रो खालको चाहिँ यो कृषि व्यवसाय चाहिँ कल्पना पनि गर्न सकिन्छ होइन पक्कै पनि। के छ भोलिको दिनमा यो बङ्गुर पाला नै हुन्छ तपाईँकोबाट? हुन्छ हुन्छ, अब अरूबाट त्यति ऊ आउँदैन इन्ट्रेस्ट पनि होइन। बुङ्गुर पालन, हाँस, कुखुरा बढै हो, अनि गाई गाई। भनेपछि मासिक तपाईँहरूको खर्च कति हुन्छ र आम्दानी कति हुन्छ होला महिनाको? अहिले अहिले आम्दानी त छैन सर, आम्दानी अहिले अहिले चाहिँ घुसुक्कै छ। खर्च त महिनाको 30,000 लाग्छ नि, महिनाको 30,000 चाहिँ लगभग पुगिन्छ। ल 30,000 लाग्छ अहिले। भनेपछि आम्दानी पनि कति अलि राम्रै हुन्छ? हजुर अहिले आम्दानी त छैन, अब यो पाठा बेच्ने उसले ब्याउँछ, त्यो पाठा बेच्ने अनि यसको बेच्ने त्यस्तै गरेर बिक्री पनि अहिले त हुन अलिक गाह्रो भयो होला, गाह्रो छ गाह्रो छ। अब खोलेर बाँचेछ भने होला हजुर, नभए गयो खतम। हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, बुङ्गुर पालनको बारेमा केही चाहिँ जानकारी पनि गराइदिनु भयो। ठ्याक्कै भन्नै पर्ने बुङ्गुर पालनमा चाहिँ समस्या र चुनौती चाहिँ ठ्याक्कै भनिदिनुहोस् न बुवा, यस्तो यस्तो हुन्छ बुङ्गुर पालनमा, यति समयमा चाहिँ यो खसीहरू गरिन्छ, के छ यो ठ्याक्क भनिदिनुहोस् त अन्त्यमा। 45 दिनमा 1 महिना 15-16 दिनमा खसी पार्छौँ हजुर, 15-16 दिनमा खसी पार्छौँ हजुर, अनि 45 दिनमा पाठा बेच्छौँ हजुर। 45 दिनमा पाठा पाठा बेच्छौँ, पाठा बेचेको अब स्याहार पुग्नेको 5 महिना, नपुग्नेको 6 महिनामा अनि हामी बेच्छौँ हजुर। 6 महिनाभन्दा बढी राख्दा चाहिँ 6 महिनाभन्दा बढी राख्यो भनेदेखि 100-150 किलोसम्म हुन्छ। भनेपछि 9-10 महिना 1 वर्ष चाहिँ पाल्यो भने त्यति हुन्छ, खर्च चाहिँ अत्याधिक हुनुभयो। कतिको 6 महिनामै चाहिँ प्रयोग गर्नु ठिक हो कि अलिकता पालेर चाहिँ बेच्नु ठिक हो? अब 6 महिनासम्म 6 महिनादेखि सकिँदैन सर, पाल्न नै सकिँदैन, किनकि यो कृषिमा चाहिँ यो एक खालको आफैले खर्च गर्नुपर्ने भएको कारण। हजुर हजुर, तपाईँलाई 6 महिनासम्म पाल्दा त धेरै खर्च हुन्छ, धेरै खर्च कारणले पनि होला है। यो बङ्गुर पालन चाहिँ अरू यो फोरी जात पनि हो, फोरी चिज नै हो। पहिले चाहिँ तपाईँलाई चाहिँ यो काम चाहिँ नगरौँ, म अरू केही पेसा अँगाल्छु भन्नेतिर चाहिँ लाग्यो? लागेको छैन हजुर, यो हामीलाई फोहोर सोहोर केही पनि लागेको छैन, अब सफा गर्नु पऱ्यो नि त, सफा गर्नु पऱ्यो हजुर, त्यस्तै मान्छे पनि त्यस्तै हुनु भएन, सफा गर्नु पऱ्यो नि त, अब दिनकै सफाहरू गरिरहेको छ, यता घर वरिपरि सबै सफा गरेर राख्ने हो नि त। ठिकै छ हजुर, हामीलाई चाहिँ यताउता केही घिन त्यस्तो चाहिँ लाग्दैन, अरूहरूले चाहिँ केही भन्छन् जस्तो नि लाग्दैन। अब सबैको छ हजुर, के भन्नु आएर। हुन्छ, एकदम रमाइलो कुराकानी, बङ्गुर व्यवसाय सम्बन्धी जानकारी गराइदिनु भयो, तपाईँहरू दुवैजना बुवा छोरीलाई नै एकदम धन्यवाद दिन चाहन्छु। हस् हजुर।